दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश सुवेदी। शिखर टेलिभिजनको यो श्रृङ्खलामा आज हामीसँग अतिथि हुनुहुन्छ लव प्याकुरेल, जो लामो समयदेखि नेपाली चलचित्र तथा वृत्तचित्र क्षेत्रमा कुशल सम्पादक र निर्देशकको रूपमा कार्य गर्दै आउनुभएको छ। नेपाली श्रव्य दृश्य क्षेत्र पछिल्लो पटक यो कोभिड-19 को सङ्क्रमणमा धेरै सुस्ताएको अवस्थामा छ। उहाँहरूले यो अवस्थामा के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नुभयो र कोभिड-19 सङ्क्रमणको व्यवस्थापनमा के कस्ता भूमिकाहरू निर्वाह गर्नुभयो र नेपाली श्रव्य दृश्य क्षेत्रलाई उठाउनका लागि के कस्ता योजनाहरू उहाँहरू बनाउँदै हुनुहुन्छ, त्यस विषयमा हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। लव सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। हजुर, हामी लामो समयदेखि कोभिड-19 को सङ्क्रमणको यो उसमै छौँ, अस्तव्यस्ततामै छौँ। यो अवस्थामा नेपाली चलचित्र र डकुमेन्ट्री क्षेत्र विशेषतः धेरै पछाडि परेको अवस्था छ। यो दौरानमा यहाँहरूले के गरेर समयलाई व्यवस्थापन गर्नुभयो र यो अब फेरि चलचित्र क्षेत्र र श्रव्य दृश्य क्षेत्रलाई अथवा डकुमेन्ट्री क्षेत्रलाई फेरि स्पिडमा ल्याउनको लागि के कस्ता रणनीतिहरू तयार गर्दै हुनुहुन्छ? खास गरी अघिल्लो वर्षको चैत्र 11 पछि देशमा लकडाउन सुरु भयो। त्यसले धेरै मानिसहरूलाई अस्तव्यस्त नै बनायो, किनकि कोभिड सङ्क्रमणबाट भएका जस्ता खालका घटनाहरू बाहिर आइरहेका थिए विश्व स्तरबाटै। त्यो अलि आतङ्कपूर्ण थियो कि मानिसहरू अब के गर्ने, कता जाने, कसरी बस्ने र सुरक्षित कसरी हुन सकिन्छ भन्ने नै मानिसहरूको चिन्ता र चासो देखिन्थ्यो। लगभग त्यो समय पछाडि जब लकडाउनको अन्त्य भयो, पहिलो लकडाउनको अन्त्य भयो, त्यसपछि मानिसहरूको जनजीवनमा थोरै चलायमान देखियो। केही समय मात्रै रह्यो, त्यो कोभिडले फेरि यस्तोसँग नेपाललाई गाँज्यो कि दोस्रो लकडाउन गर्न बाध्य भयो। यस पछाडि यहाँसम्म जो करिब 2 वर्षको पिरियडलाई हेर्नुभयो भने नेपाली चलचित्र क्षेत्र सबैभन्दा पहिला मारमा परेको छ, समस्याग्रस्त भएको छ र यहाँका कलाकार, प्राविधिकहरू र श्रमजीवीहरूको अवस्था एकदमै समस्याग्रस्त हुँदै गएको छ, कठिन बन्दै गएको छ। यसबीचमा कलाकार र प्राविधिकहरूको यतिसम्म अवस्थाहरू देखा पर्यो कि उहाँहरूलाई दैनिक जीवनयापनका लागि समेत समस्याहरू पर्नेसम्मको स्थिति देखियो। त्यसमा विभिन्न खालका चलचित्रका सङ्घ सङ्गठनहरू, चलचित्र सङ्घ होस् या नेपाल चलचित्र प्राविधिक सङ्घ होस् या निर्माता सङ्घ होस् या निर्देशक समाज होस्, यस्ता खालका सङ्घ संस्थाहरूले आफ्नो योजनाहरू लिएर आए कि उहाँहरूले दैनिक जीवनयापनलाई सहज बनाउनको लागि राहतहरू, अब यतिसम्म कि आर्थिक रूपमा केही प्याकेजहरू समेत गर्नुभयो। त्यसै क्रममा हामीले पनि विशेष गरेर डकुमेन्ट्री क्षेत्रमा रहेका प्राविधिकहरू, श्रमजीवीहरू, आफूलाई जीवनयापन गर्ने समुदायहरूलाई के सहयोग गर्नुपर्छ भन्ने सोच बनायौँ र कलाकर्मी तथा सञ्चारकर्मी मञ्च मार्फत हामीले 167 जना त्यस्ता मानिसहरूलाई हामीले सहयोग गर्न सक्यौँ। यसरी हेर्दा समग्र कोभिडले ठुलो असर गरेको नै छ भनेर भन्न सकिन्छ र अहिलेसम्म पनि चलचित्र क्षेत्र अब स्वाभाविक रूपमा अगाडि आउन सकेको छैन। यो सबैलाई जग जाहेर छ। यसलाई स्वाभाविक रूपमा लिएर आउनको लागि प्रयत्नहरू भइरहेका छन्। हजुर, हामीले यो क्षेत्रलाई उकास्नको लागि, किनभने हामी धेरै पछाडि परिसकेका छौँ, किनभने अरबौँको लगानी डुबिरहेको अवस्था छ होइन। धेरै साथीहरू पक्कै पनि ब्याङ्कको यो ब्याजबाट त्रसित पनि हुनुहुन्छ होला। यसप्रति यसलाई उठाउनका लागि सरकारलाई यहाँहरूले घचघच्याउनु भएको छ कि छैन र यसलाई, यो क्षेत्रलाई उठाउनका लागि के कस्ता पहल कदमीहरू सुरु गरियो भने उठ्न सक्छ भन्ने यहाँलाई लाग्छ? नेपालमा डकुमेन्ट्री सामग्रीहरू, चाहे त्यो टेलिफिल्म होस् या चाहिँ सिरियल होस् या डिजिटल फर्मेटमा आउने जुनै पनि सामग्रीहरूलाई चलचित्र मान्न थालिएको थोरै समय मात्रै भयो। यो स्वस्थ मनोरञ्जन उद्योगको रूपमा थियो र पछिल्लो चलचित्र नीति 2072 पछाडि मात्रै यी विधाहरूलाई पनि चलचित्रभित्र समेटिएको छ। यसकारण विशेषतः हामीले, म विशेष गरेर डकुमेन्ट्री क्षेत्रमा बढी काम गर्ने, बढी त्यसमा समय दिने हुँदा मैले चाहिँ डकुमेन्ट्री क्षेत्रमा के गर्न सकिन्छ अथवा डकुमेन्ट्री क्षेत्रको स्थिति के छ भन्ने कुरालाई बढी यसलाई फोकस गर्न सक्छु। यस सन्दर्भमा हामीहरूले अरू व्यवस्थापन जन्य कामहरूमा अरू साथीहरू लागेको हामीले देखेका छौँ। जस्तै निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारीज्यू
अनवरत रूपमा यसलाई कसरी अब चलचित्र र विशेष गरेर कथानक चलचित्रहरू फिचर लेन्थ फिल्मका निर्देशक, त्यसका निर्माता, त्यसका कलाकारहरू, त्यसका प्राविधिकहरूलाई कसरी अलि व्यवस्थापन गर्न सकिन्छ भन्ने उहाँहरूको चासो देखिन्थ्यो। भने त्यस लगायत अन्य साथीहरू पनि यसलाई व्यवस्थापन गर्ने आफआफ्नो दृष्टिकोण र आफआफ्नो उद्देश्य बमोजिम लागिरहेका थिए भने हामी चाहिँ डकुमेन्ट्री क्षेत्रमा अब के गर्ने भन्ने बारेमा विचार विमर्शमा थियौँ। यसरी हेर्दा डकुमेन्ट्री क्षेत्र चाहिँ त्यति धेरै डगमगाएको हामीले पाएका छैनौँ, किनकि यो बिचमा पनि जब थोरै सहज भएको छ र सरकारले आवत जावत गर्न रोक लगाएको छैन अथवा स्वास्थ्यको मापदण्डहरूलाई पुरा गरेर अगाडि जाने सवालमा डकुमेन्ट्री क्षेत्रका साथीहरू चाहिँ स्वाभाविक रूपमा आफ्नो कामहरू गरिरहेका छन्। त्यस सन्दर्भमा यसै बिचमा मैले दुईवटा कामहरू गरेँ, जस्तै एउटा चाहिँ बिहाइन्ड द हर्ड, अर्को चाहिँ मैले ओडारका मान्छेहरू, त्यो पनि अहिले यस अवसरमा चाहिँ मैले लगभग पोस्ट प्रोडक्सन सिद्ध्याएँ। अब त्यसको चाहिँ सार्वजनिकीकरण गर्न मात्रै बाँकी छ। यसरी हेर्दा हामीले डकुमेन्ट्री क्षेत्रमा चाहिँ केही कामहरू चाहिँ गरिरहेका छौँ। फेरि यो क्षेत्रमा पूर्ण रूपमा यो फेरि चलायमान भने हुन सकेको छैन। लामो समय चलचित्रमा पनि यहाँको अनुभव रह्यो, चलचित्रमा पनि प्राविधिक भएर अथवा निर्देशन सहायकबाट यहाँले चलचित्र यात्रा सुरु गर्नुभयो। चलचित्रमा रमाइरहेको व्यक्ति यो डकुमेन्ट्री फिल्डतिर अथवा वृत्तचित्रतिर कसरी आकर्षित भयो, कसरी मोडियो यो यात्रा यहाँसम्म? 51-52 सालतिरबाट मैले चलचित्रको यात्रा सुरु गरेको हुँ। खण्डहरूको फुल नामक एउटा मेगा श्रृङ्खला थियो, जसमा राजेश समाल, धीरेन साके, सुभद्रा अधिकारी, गौरी मल्ल, करिश्मा मानन्द लगायतका अहिलेका चर्चित कलाकारहरूले अभिनय गर्नुभएको थियो। त्यसको निर्देशक सुयोग कोइराला हुनुहुन्थ्यो भने त्यसको निर्माणमा चाहिँ शिशिर राणाजी हुनुहुन्थ्यो। त्यसमा मैले सहायक निर्देशक गरेको हुँ। त्यस यता मैले विभिन्न खालका, जस्तो संस्कृत भाषाकै टेलिश्रृङ्खलामा पनि मैले काम गर्ने अवसर पाएँ। गुरु दक्षिणामा, त्यसपछि राग विरागममा मैले प्राविधिकको रूपमा अवसरहरू मैले प्राप्त गरेँ। त्यस यता पनि मैले प्रायश्चित, आशाको दियो लगायतका भिडियो फिल्महरू र टेलिफिल्महरूमा म आफूले डाइरेक्सन पनि गरेँ र म आफूले निर्माण पनि गरेँ। 2054-55 सालतिर आइपुग्दा माओवादीको एउटा उभार चाहिँ नेपालमा प्रशस्त अगाडि आउँदै थियो। यसमा सहरिया बुद्धिजीवीहरूको एउटा धारणा प्रकट भयो कि विशेष गरेर प्रगतिशील कम्युनिस्ट बनाउनेहरूले आफूलाई त्यसको पक्षमा उभ्याउन चाहे र उनीहरूले भने यो चाहिँ एउटा देशलाई बदल्ने, यो चाहिँ एउटा राजनीतिक रूपमा मानवाधिकार या लोकतन्त्र, यसलाई चाहिँ टेवा दिने खालको आन्दोलन हो भनेर भन्ने खालको धारणा पनि देखियो भने अर्को डेमोक्रेटहरूले त्यसको अगेन्स्टमा आफ्नो धारणाहरू राखेका थिए। यसले अन्ततः मानवाधिकार, लोकतन्त्र, सामाजिक न्याय जस्ता विषयहरू झन् कमजोर हुन्छन् भनेर भन्ने उनीहरूको एक किसिमको त्यस्तो खालको तपाईँको के हुन्छ, एउटा वाक युद्ध जस्तो चलिरहेको थियो। मेरो दिमागमा आयो, म आफूले कन्सेप्ट मेकिङ गरेको हुँ कि यसै विषयमा एउटा डकुमेन्ट्री किन नबनाउने। मैले झिल्को नामक डकुमेन्ट्रीमा पहिलो कन्सेप्ट मेकिङको रूपमा काम गरेँ र त्यसमा मैले पहिलो सम्पादकको रूपमा काम गरेको हुँ। त्यसमा काम गर्दा मेरो अनुभव चाहिँ के रह्यो भनेर भने डकुमेन्ट्री क्षेत्र चाहिँ एउटा अध्ययनको लागि, अनुसन्धानको लागि र विश्लेषणको लागि चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र रहेछ। यसमा काम गर्नुको मजा एकदम फरक मैले पाएँ र मलाई यस्तो इन्ट्रेस्ट बढ्दै गयो डकुमेन्ट्री क्षेत्रमा। होइन, म अब फिचर या टेलिफिल्म या यो खालको क्षेत्रहरूभन्दा म डकुमेन्ट्रीको क्षेत्रमा बढी उभ्याउँछु भन्ने मैले आफूलाई निष्कर्ष निकालेँ र त्यस यता मैले 100औं डकुमेन्ट्री फिल्महरूमा सम्पादकको रूपमा, 7वटा भन्दा बढी डकुमेन्ट्री फिल्महरूमा मैले आफूले निर्देशकको रूपमा र 4वटा डकुमेन्ट्रीमा मैले आफूले निर्माण गरेको डकुमेन्ट्रीहरू नेपाली चलचित्र उद्योगको लागि मैले योगदान गरिसकेको छु। यसरी हेर्दाखेरि चाहिँ म अहिले चाहिँ आफूलाई डकुमेन्ट्रीको रूपमा काम गरिरहेको एउटा प्राविधिक वा एउटा रचनात्मक क्षेत्रमा काम गरेको निर्देशकको रूपमा चाहिँ चिनाउन चाहन्छु र म त्यही अनुसार नै अहिले अगाडि बढिरहेको छु। तपाईले योगदान गरेका डकुमेन्ट्रीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चित पनि छन् हैन। हामीले त्यसलाई चाहिँ अहिलेको डिजिटल उसमा पनि खोज्न सक्छौँ, हामीले पाउँछौँ, भेट्टाउँछौँ हैन। विशेषतः नेपाली चलचित्रमा एक प्रकारका लगानीकर्ताहरू हुन्छन् हैन भने यो डकुमेन्ट्रीतिर विशेषतः कस्ता खालका लगानीकर्ताहरूको आकर्षण छ, यसबारेमा अलिकति प्रश्न पार्दैन। कस्ता खालका लगानीहरू डकुमेन्ट्री मार्फत नेपाली इन्डस्ट्रीमा भित्रिरहेको छ?
हामीले उल्लेख गर्ने गरेको कथानक चलचित्र फिचर लेन्थ फिल्म जो 2 घण्टाभन्दा माथिलाई हामीले अलि बढी स्वीकार्ने गर्छौँ, जो यसको प्रसारण माध्यमहरू भनेको विशेष त हलहरू। त्यो डकुमेन्ट्रीमा चाहिँ जसका त्यसका लेन्थका कारणबाट र त्यसका सब्जेक्टका कारणबाट विशेष गरेर व्यवसाय योग्य छैन भन्ने उनीहरू मान्ने गर्छन् र हलमा त्यति धेरै डकुमेन्ट्रीहरू चल्दैनन्। यसका बनाउने संरचना र बनाउने आधारहरू पनि फरक छन् र यसका प्रदर्शन गर्ने र यसलाई प्रसारण गर्ने माध्यमहरू पनि फरक छन्। खास गरी फिचर फिल्मको एउटा लगानीलाई स्थितिलाई हेर्नु हो भने यसको विकराल अवस्था पनि देखिन्छ। 80% निर्माताहरू अन्ततः घाटा गइरहेको अवस्था पनि छ, तर पनि यसको निर्माण क्रमशः भइराखेकै छ। अझ यसको स्तर उन्नति पनि भइरहेको छ, गुणस्तरीयता पनि थपिराखेकै छ। यो एउटा हामी नेपाली चलचित्र अगाडि बढाउने एउटा क्रम यात्रामा छौँ। तर डकुमेन्ट्री क्षेत्रमा हेर्नुभयो भनेर भने डकुमेन्ट्री क्षेत्रमा इन्डिभिजुअल लगानी कमै मात्र देखिन्छ। यसमा विशेषतः 3 प्रकारको लगानी छ। एउटा निजी क्षेत्रकै छ, निजी क्षेत्रको पनि संस्थागत बढी छ। दोस्रो चाहिँ यसमा सार्वजनिक र आइएनजिओहरू विशेष गरेर गैर सरकारी संस्थाहरू, नियोगहरू, यस्तो खालको लगानीहरू दोस्रो छ। अर्को चाहिँ तपाईँले नितान्त सरकारी वा सार्वजनिक लगानी भेट्नुहुन्छ। डकुमेन्ट्रीमा चाहिँ यो 3टा प्रकारको लगानीहरू ठुलो मात्रामा छ। यसरी भन्न सकिन्छ कि प्रष्ट रूपमा यसको कुनै आँकडा वा अनुसन्धान त गरिएको छैन, अङ्क त निकालेको छैन। मैले यसलाई चाहिँ विगत लामो समयदेखि अध्ययन गरिरहेको छु र एउटा पुस्तक निकाल्ने भनेर म लागि पनि रहेको हुँदा म यति चाहिँ भन्न सक्छु कि हाराहारी नेपाली चलचित्रको भन्दा ठुलो लगानी वृत्तचित्रमा छ नेपालमा छ। त्यो खालको लगानी चाहिँ हामी प्रष्ट रूपमा देख्छौँ। तर यसको फेरि उपादेयता के वा यसको उद्देश्य के र यसले दिने बेनिफिट के हो भनेर हेर्नुभयो भने यसको बारेमा चाहिँ विविध खालको बहसहरू गर्न सकिन्छ। नेपालको डकुमेन्ट्री क्षेत्रमा सबैभन्दा बढी लगानी अनुकूलको बेनिफिट लिएको क्षेत्र भनेको निजी क्षेत्र हो। उसले कसैलाई डकुमेन्ट्री कुनै कारणले बनाउन दिन्छ वा बनाउँछ भनेर भने उसको निश्चित उद्देश्यका लागि बनाउने गर्छ। त्यो निश्चित उद्देश्य पुरा हुन्छ भने मात्रै उसले डकुमेन्ट्रीलाई पास गर्छ वा डकुमेन्ट्रीलाई रिलिज गर्छ, नभए भने त्यो सम्भावना हुँदैन र त्यस्ता मान्छेहरू उसले खोज्ने गर्छ। तपाईँ दोस्रो ठाउँमा जानुभयो भने अहिले कतै सुन्ने गरिएको छ। पहिला यो नियोगहरूमा, गैर सरकारी संस्थाहरूमा वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा यस्तो खालको एक किसिमको विकृति नै भनौँ थिएन। स्वस्थ रूपमा दक्ष मान्छेहरूले डकुमेन्ट्री र डकुमेन्ट्रीको अन्य कामहरू प्राप्त गर्थे। तर अहिले चाहिँ यो सुनिने गरेको छ कि यो क्षेत्रमा पनि थोरै रूपमा मानिसहरूको प्रोभोकेसन प्रभाव बढ्दै गएको र प्रभावको आधारमा कामहरू बाँड्ने गरेको भन्ने कुरा सुनिन्छ। सरकारी क्षेत्रको लगानी चाहिँ वास्तवमा भन्नुहुन्छ भने अरबौँ रुपियाँमा वार्षिक लगानी डकुमेन्ट्री क्षेत्रबाट गरिरहेको छ। तर त्यो चाहिँ नेपाली उखानमा भन्न सकिन्छ सरकारी लगानी बालुवामा पानी जस्तो भएको छ। यो तितो यथार्थ हो। अरबौँ लगानी यसरी गइराखेको छ कि अडियो भिडियोमा उसले अरबौँ लगानी गर्छ, तर त्यो लगानीको बेनिफिट नेपाल सरकार वा सार्वजनिक क्षेत्रसँग छैन। मैले त यसलाई एउटा अभियान चलाउनु पर्छ भनेर साथीहरूलाई भनिराखेको पनि छु। भएन, यो त सरकारी क्षेत्रको पैसा भनेर भनेको हाम्रो जनताबाट उठेको पैसा हो। यसको उपादेयता अरूको भन्दा बढी हुनुपर्छ कि एउटा डकुमेन्ट्री हामी 5 मिनटको बनाऊँ या 50 मिनटको बनाऊँ, त्यो डकुमेन्ट्रीले यो क्षेत्रमा यो उद्देश्यमा कति मिट गर्न सक्यो, यो उद्देश्य कति प्राप्त गर्न सक्यो, यो अब हेर्न थाल्नुपर्छ। अब हामीले सार्वजनिक क्षेत्रको पैसाको उपादेयताबारे प्रश्न गर्न थाल्नुपर्छ। म चाहिँ त्यो ठाउँमा अहिले पुगेको छु। नेपाल भौगोलिक हिसाबले अथवा पुरातात्विक हिसाबले अथवा पर्यटकीय हिसाबले अथवा धार्मिक सांस्कृतिक हिसाबले पनि सम्पन्न छ भन्छौँ। विशेष गरी यहाँको चलचित्रमा पनि यहाँको यी विविध विषयहरू समेट्न सकियो जस्तो लाग्दैन। नेपालमा रहेको यी सम्पदाहरूलाई हैन प्रवर्धन गर्नका लागि अथवा विदेशी दर्शकहरूका लागि के कस्ता विषयहरू डकुमेन्ट्रीका लागि आवश्यक छन् ती यहाँले कुनै फाइन्ड आउट गर्नुभएको छ? त्यस्ता विषयहरू जो नेपाल भूगोलसँग सम्बन्धित होस् अथवा प्रकृतिसँग सम्बन्धित होस् अथवा पुरातत्वसँग सम्बन्धित केही छ? यहाँले कस्ता कस्ता विषयहरूलाई डकुमेन्ट्रीको स्वरूप दियो भने ती विश्व स्तरमा पुग्छन् भन्ने कुरा हो। मैले नेपाललाई वास्तविक रूपमा विषयवस्तुका लागि चोखो मुलुक पाउँछु सर। यति धेरै विषयवस्तु छन् हामीसँग, त्यसलाई हामीले क्याच गर्न सकेका छैनौँ। सबैभन्दा बढी बिक्री हुने वा सबैभन्दा बढी अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरिने विषयवस्तुहरू हामीसँग छन्। प्रत्येक हिमालको आफ्नो आफ्नो विशेषता छ।
यसको विशेषताभित्र एउटै हिमालमा पनि धेरै चिजहरू हामीले डकुमेन्ट्रीको लागि विषयहरू छनौट गर्न सक्छौँ। जस्तै उदाहरणको लागि जुगल हिमाल। जुगल हिमाल सांस्कृतिक रूपमा महत्त्वको हिमाल हो। त्यसकारण गर्दा स्थानीय मानिसहरू त्यसमा चढ्ने विषयमा चाहिँ आफ्नो भगवानमाथि चाहिँ प्रहार भएको ठान्छन्। यो एउटा विषयवस्तु हो। त्यही हिमाल क्लाइम्बरहरूले सुचुरोमा चढ्नको लागि चाहिँ उसले महत्त्व ठान्दछ र ऊ क्लाइम्बरको रूपमा आफू सफल हुने सपना देख्छ। त्यो अर्को विषयवस्तु हो। त्यही हिमाल जसको वातावरणीय प्रभावहरूबाट तलको मानिसहरूलाई पर्ने प्रभावहरू धेरै ठुलो छ। अहिले पर्यावरणीय कुराहरू उठिरहेको छ। हिमाल चाहिँ केही समयपछि हाम्रो रहन्न भन्ने यसले पार्ने प्रभावहरू छ। एउटै चिजको विषयवस्तुमाथि पनि यहाँ विविधता धेरै छ। यसरी हेर्नुभयो भने हामीसँग यति धेरै विषयवस्तु छन् जसलाई हामीले विश्व स्तरमा बिक्री गर्न सक्छौँ, प्रतिस्पर्धामा जान सक्छौँ र हामी अब्बल रूपमा आउन सक्छौँ। त्यस्ता विषयवस्तुहरूमाथि विशेष गरेर यो डकुमेन्ट्रीको लागि मात्रै होइन, फिल्मका लागि समेत हाम्रा मेकरहरूले ध्यान पुर्याउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ म राख्ने गर्छु। यस विषयमा यहाँहरूले अथवा यहाँको अर्गनाइजेसन अथवा यहाँहरू सम्बद्ध वृत्तचित्र मेकर्सहरूले सरकारसँग अथवा सरकारले यहाँको पक्षमा कुनै त्यस्ता खालका सोचहरू अथवा त्यस्ता कार्यक्रमहरू ल्याएको छ के छ? हामीले लगातार सरकार र सरकारसँग सम्बन्धित निकायहरूलाई विविध तरिकाले झकझकाइरहेका छौँ। 2068-69 सालतिर एउटा आन्दोलन भयो चलचित्रमा कि चलचित्र विकास बोर्डलाई स्वायत्त बनाउनुपर्छ भनेर। त्यसको नेतृत्व चलचित्रमा रहेका अग्रजहरूले गरे। हामीले त्यसमा पूर्णतः साथ दियौँ किनकि अब यो गतिबाट होइन, चलचित्रले एक किसिमको छलाङ मार्नुपर्छ। प्रतिस्पर्धा ज्यादा छ संसारभर चलचित्रको। अब यस्तो समय आयो कि हलिउडसँग प्रतिस्पर्धा गर्नुपर्ने। भारतीय चलचित्रसँग मात्र होइन, त्यो गर्नको लागि हामीले अब गति हामीले बढाउनुपर्छ। त्यसकारण हामीले त्यो आन्दोलनमा पूर्णतः साथ दिएर अगाडि आयौँ। त्यसपछि हामीले के प्राप्त गर्यौँ? डकुमेन्ट्री र विविध खालका अडियो भिजुअल आयामहरूलाई चलचित्र नीतिमा संलग्न गर्न हामी सफल भयौँ। त्यसपछि हेर्नुभयो भनेर भने त्यस बेला सरकारले लिनुपर्ने कदमहरूलाई हामीले सल्लाह सुझाव दिएका छौँ। हामीले सूचना तथा सञ्चार मन्त्रालयमा सचिवलाई गएर हामीले 23 बुँदे कार्यपत्र प्रस्तुत गरेका छौँ। त्यस लगायत चलचित्रको विभिन्न क्षेत्रहरू, विशेषतः यहाँ हामीले भन्नैपर्छ कि कथानक चलचित्रको निर्माताहरू र हलवालाहरू बिच एउटा ठुलो अन्तर्विरोध छ। जहिले पनि पहिलो चलचित्रको निर्माण पक्ष लगानीकर्ता भनेको निर्माता हुने गर्छ। त्यसको बेनिफिट, त्यसको आम्दानी चाहिँ बाँड्ने पक्ष भनेको को हुन्छ? हलवाला हुन्छ। तर निर्माताहरू चाहिँ 80% डुबिरहने र हलवालाहरू विशेष गरेर त्यस्तो नदेखिने वा उसले कमाएको देखिने। यो कसरी सम्भव हुन सक्छ? यो कहाँ मिलेन कि विशेष गरेर हामीले लगानीहरूलाई व्यवस्थित गर्न जरुरी छ। कलाकारहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्न सिकाउनु नै पर्ने भनेर भनौँ, यो अवस्था देखिन्छ। प्राविधिकहरूलाई दक्ष बनाउनु पर्ने स्थिति छ। प्रविधिको अब यस्तो स्थिति आइसक्यो, टेक्नोलोजीलाई अब हामीले रोक्न सक्दैनौँ। उच्च स्तरको अप टु डेट टेक्नोलोजीहरू आउँछ र हाम्रा सम्पूर्ण प्राविधिकहरू अप टु डेट भएर बस्नुपर्ने स्थिति छ। यसलाई गर्नको लागि हामीले विभिन्न खालका चाहे त्यो गोष्ठी भनौँ, सेमिनार भनौँ, वर्कसप भनौँ या कार्यक्रमहरू मार्फत हामीले जानकारीहरू दिने राखेका छौँ। यो हामीले चलचित्र, डकुमेन्ट्री अथवा अरू टेलिभिजन प्रोग्रामहरू अथवा श्रव्यदृश्य गीत सङ्गीतको क्षेत्रमा काम एकै प्रकारका श्रव्यदृश्यकै काम हुन्छ भनिन्छ। विशेषतः चलचित्र र यो वृत्तचित्रको बिचको यो प्राविधिक पाटो होइन मा भिन्नता केसम्म हुँदो रहेछ? यो एकदमै चासोपूर्ण विषय छ। चलचित्रको आधारभूत धारणा भनेको नायकत्वद्वारा नकारात्मक पात्र र प्रवृत्तिहरू पराजित हुनु हो। कथानक चलचित्र संसारभर जहाँ पनि हेर्नुभयो भने, चाहे त्यो हलिउड, बलिउड या कुन ठाउँहरू छन्, त्यहाँका चलचित्रहरूले एउटा कथा बोक्छ र नेगेटिभ क्यारेक्टरहरू माथि राम्रो प्रवृत्ति भएका क्यारेक्टरहरूले त्यहाँ तपाईँ के भन्छ विजय प्राप्त गर्छ। यो एउटा आम कथा हो। तर डकुमेन्ट्री त्यो काल्पनिक कथाभित्र पर्दैन। विशेषतः डकुमेन्ट्री सम्पादन गरिरहँदा हामीले ध्यान दिनुपर्ने अथवा प्राविधिकले अथवा सम्पादकले ध्यान दिनुपर्ने विषय के रहेछ? हामीले सम्पादन भनेको के हो भन्ने ठाउँबाट हेऱ्यौँ भने सङ्कलित दृश्य आर्काइभहरू, दृश्य सङ्ग्रहहरूलाई त्यसको विवेचना गर्नु,
त्यसको विचारहरू पस्कनु, त्यसको दृष्टिकोणहरू बनाउनु अथवा त्यसको एउटा सिन बनाउनु र एउटा कथा बनाउनु, यो कार्य सम्पादन कार्य हो। तर सम्पादक यो बनाउनको लागि कसरी तयार हुन्छ त? हुनुपर्छ त। पक्कै पनि त्यो जोड्ने मात्रै कुरा त होइन त्यहाँ चाहिँ। यो प्रश्न महत्त्वपूर्ण हो। दृश्यहरूको गहिरो अध्ययन गर्न सक्नुपर्छ, त्यसको अनुसन्धान गर्न सक्नुपर्छ, त्यसको विश्लेषण गर्न सक्नुपर्छ र अन्ततः त्यसलाई मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यसले पार्ने प्रभाव पनि त हेर्नु पर्यो, सबै हेर्नुपर्छ। किन राख्ने त्यो दृश्य? दृश्यको प्रभावकारिता के हो? त्यो भिजुअल एनालाइज भनेको चान्चुने विषय होइन। अनि अर्कोतिर जानुभयो भने सामाजिक मनोविज्ञानलाई गहिरो आत्मसात गर्न सक्नुपर्छ। तपाईँले लिएर आएको दृश्य र त्यसको सामाजिक मनोविज्ञानलाई बुझ्न सकेन भने एउटा सम्पादकले सम्पादन गर्न सक्दैन। अर्कोतिर आउनुभयो भनेर भने सम्पादकले अप टु डेट सफ्टवेयर र हार्डवेयरको बारेमा पूर्ण दक्ष हुनुपर्छ। यदि यो भएन भनेर भने सम्पादक एक स्टेप पनि अगाडि जान सक्दैन। किनभने अहिलेको समयमा हामीले जुन प्रविधिहरू आधुनिक डिजिटल प्रविधिको प्रयोग गर्छौँ, यो प्रविधिलाई उपयोग चाहिँ पूर्ण रूपमा गर्न जानेनौँ भनेर भने त्यो एउटा राम्रो सम्पादक हुन सक्दैन। र विशेषतः डकुमेन्ट्री सम्पादक भनेको सधैँ धैर्य र लगनशील बन्नुपर्छ भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ। लामो समयदेखि हुनुहुन्छ, पक्कै पनि सन्तुष्ट त हुनुहुन्छ नै, सन्तुष्ट नभए त लाग्नुहुन्थेन नै, होइन? यहाँले प्राप्ति चाहिँ के गर्नुभयो डकुमेन्ट्री क्षेत्रमा लागेर? प्राप्तिको विषयको यो आयतन के हो भन्ने आफ्नो दृष्टिकोण हुन्छ। एउटा मान्छेले चाहिँ आर्थिक रूपमा कति सम्पन्न भएस्, वा एउटा जग्गामा काम गर्ने मान्छेले यति कमायो, तैँले यो अवधिमा कति कमाइस्, यसकारण त्यो चाहिँ उपलब्धिमूलक कि यो चाहिँ उपलब्धिमूलक भनेर त्यसरी तपाईँको कम्पेरिजन गर्छन् भनेर भने अर्कोले चाहिँ त्यसले गरेको काम र त्यसले दिएको नतिजाहरूबाट त्यसको तपाईँ के भन्छ कम्पेरिजन गर्छन्। त्यो मान्छेको आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। आर्थिक पाटो भन्दा पनि मैले यसमा सन्तुष्टिको पाटो हो। मलाई यतिखेर सन्तुष्टि हुन्छ सर, मैले पञ्चायतको घाउ डकुमेन्ट्री बनाएँ। त्यो डकुमेन्ट्रीले एउटा सन्दर्भ सामग्रीको रूपमा अदालतले उपयोग गरेको भन्ने कुरो मैले सुनेँ र अन्ततः त्यसले बोलेको यति धेरै फ्याक्टहरू थियो, त्यो फ्याक्टहरूको आधारमा पनि अदालतलाई सायद सहज भयो होला। अन्ततः त्यो जनताहरूले त्यहाँ न्याय प्राप्त गरे। योभन्दा मेरो सफलता के हुन सक्छ? मलाई अहिले पनि याद छ सर, 55-56 सालतिरको कुरा हो। म एउटा डकुमेन्ट्री खिच्नको लागि म अहिले क्यामेरा पनि चलाउँछु, डकुमेन्ट्री खिच्नको लागि तराई गएको थिएँ। विषयवस्तु थियो चमारहरूले अबको सन्दर्भमा सिनोलाई खाने कि नखाने भन्ने एक किसिमको आन्दोलनै थियो नेपालमा। कि एउटा पक्षले एउटै चमारका दुई पक्ष हाँगाहरू भए त्यहाँ, कि एउटाले अब हामीले खाइरहेको हो, हाम्रो बाजे पुस्ताहरूले खाइरहेको हो, हामी पनि खानुपर्छ, नभए त हामीले के खाने भन्ने पनि थियो। अर्को चाहिँ यो खानु हुँदैन, यो चिजबाट हुने असरहरू व्यापक छन् भन्ने थियो। कारण चाहिँ त्यो बारेमा डकुमेन्ट्री खिच्न भनेर हामी तराई गयौँ। एक दिन हामी कहाँ करिब 7-8 दिन भइसकेको थियो त्यो ठाउँमा हामीले बसेर खिचिरहेको। धेरै मान्छेहरूले हामीलाई हेरिरहेका थिए कि यिनीहरू के गर्न आउँदैछन्, के खिच्दैछन् भनेर चासो हुन्छ फेरि गाउँमा। त्यो पनि तराईको ठाउँ थियो। त्यसपछि तपाईँ के भन्छ त्यहाँ चाहिँ सिनो भेटियो भन्ने खबर सुनियो। हामी त्यसलाई थाहा नपाउने तरिकाले पिछा गर्दै गयौँ। त्यसपछि के भयो भनेर भने सिनो निकाल्दै गर्दैछ भन्ने कुरो अरूलाई पनि थाहा रहेछ, सिनो खाने कुराहरूलाई पनि थाहा रहेछ। चमारकै अर्को पक्षहरू त्यहाँ आइपुगे र तिनीहरूको त्यहाँ चाहिँ विरोध गरे, यो चाहिँ गर्नु हुँदैन। अब त्यहाँ के हो भने खाने र नखाने बिच एक किसिमको विवाद भयो। हामी भिडियो खिच्दै थियौँ, त्यहाँ अर्को एउटा पक्ष आइपुग्यो, आफूले उपल्लो जात भन्ने, तल्लो जातलाई सधैँभरि दमन र घृणा गर्ने त्यस्तो खालको जातको एउटा ठुलो समुदायहरू त्यहाँ आइपुग्यो र यो सबै खाने र नखाने बिच भाँडेको यो खिच्ने मान्छेहरूले हो भनेर हामीलाई लखेटे। अरू मेरा क्यामेराम्यान साथी र डाइरेक्टर साथी त भाग्नुभयो, डाइरेक्टर चाहिँ त्यहीँको हुनुहुन्थ्यो, मसँग ह्यान्डिक्याम थियो, म डगमगाइनँ, मैले त्यो खिचेँ। त्यो खिचेको दृश्य नै नेपालमा यस्तो महत्त्वपूर्ण हुन गयो कि अन्ततः केही समय पछाडि
चमारले सिनो खाने प्रथाको अन्त्य भएको घोषणा गरिदियो। मेरो लागि त्योभन्दा उपलब्धि के हुन सक्छ? आजको संवाद पक्कै पनि दर्शकहरूका लागि पनि केही नयाँ र आकर्षक पनि होला र अब हामी यही विषयमा पनि कुरा गरिरहेका छौँ। यो कोभिड त हामीले अब भोग्यौँ पनि हैन, अब यो नियन्त्रण हुने अथवा यसको न्यूनीकरणतर्फ त उन्मुख हुँदैछ, तर यसले पूर्ण रूपमा हामीबाट बिदा लिएला भन्ने अझै पनि आशंका रहेको छ। यहाँका यो अवस्थामा यो समयमा के कस्ता योजनाहरू छन्? आगामी योजनाहरू के योजनाहरू बनाएर अगाडि बढ्दै हुनुहुन्छ? म वास्तवमा पोस्ट प्रोडक्सनमा बढी काम गरेको मान्छे र म आफूलाई सम्पादकको रूपमा नेपालमा उभ्याइराखेको छु। यसरी हेर्दा एकातिर मैले त्यो कामहरूलाई निरन्तरता गर्नुपर्ने छ भने अर्कोतिर मेरो आफ्नै सपनाहरू पनि छन्। डकुमेन्ट्री क्षेत्रबाट नयाँ खालका विषयवस्तुहरू कसरी दिन सकिन्छ, अन्तर्राष्ट्रिय रूपमा त्यसलाई कसरी आफ्नो डकुमेन्ट्री क्षेत्रलाई प्रचार गर्न सकिन्छ वा नयाँ व्यवसाय खोल्न सकिन्छ भन्ने पनि छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो लभ प्याकुरेल। नेपाली चलचित्र तथा वृत्तचित्र क्षेत्रमा उहाँ कुशल सम्पादक र एउटा दक्ष निर्देशकको रूपमा चिनिनुहुन्छ। उहाँको विशिष्ट क्षमता पनि छ। विषयवस्तुलाई केलाउने र त्यसलाई प्रस्तुत गर्ने उहाँको विशिष्ट क्षमताले गर्दा उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा डकुमेन्ट्रीका क्षेत्रमा उहाँ प्रख्यात पनि हुनुहुन्छ र प्राय वृत्तचित्र मेकरहरूले उहाँलाई खोज्ने पनि गर्छन्। एउटा संयोग पनि भयो, हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। यहाँहरूले वृत्तचित्र सम्बन्धी जानकारी पनि प्राप्त गर्नुभयो होला भन्ने अपेक्षासहित आजको कार्यक्रमबाट म गणेश सुवेदीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।